एकदमै धेरै आभार प्रकट गर्दछौँ।
अब त रोक्नै पऱ्यो नि, पैसा एकासी नि लाग्नु पर्ला क्या पहिला। हजुर अब मेरो पाला हो, एक लाखमा कति माया छ जितु त्यो तिमीलाई के थाहा। अनि त्यसमा त एकदम साथ छँदैछ। सर्वप्रथम आदरणीय गुरुज्यू, माननीय मन्त्रीज्यू, भरतपुर महानगरपालिकाका प्रमुख मेयरज्यू, भरतपुरका धेरै समाचारहरू म पढ्ने गर्दछु। यहाँ राति असहाय भएका सडकमा बास बस्नेलाई उठाउने संरक्षण गर्नेदेखि लिएर यहाँका बाटोघाटो यति लेङ्गो हुन थाल्यो यस्तो लाग्यो भने अहिले समग्र चर्चै देशमा भरतपुर नगरपालिकाको छ, महानगरपालिकाको। त्यसै गरी अब यो क्रिकेट स्टेडियमको छ, र अर्को एउटा ती बालुवाटारमा बाँसुरी बजाइन्छ है भाइ, बालुवाटारमा बाँसुरी बजाएको छ, यहाँ भजन चल्या एकदम धेरै चर्चा छ धेरै। मैले यहाँ मान्न नपर्ने मान्छे म एउटा मात्रै देख्छु, त्यस कारण म बाहेक सबै जीवहरू पत्रकार जीवहरू पनि हुनुहुन्छ। हेर्नु भएको छ कमेडी क्लब। त्यसै गरी सबैभन्दा पहिलो चाहिँ फुर्मोसियालीकी सीताराम कटेल, म गर्वका साथ भन्छु मैले भाइ भन्न पाइरहेको छु। खालि उमेर र एजले कलाकारिताको हिसाबले मात्रै भाइ हो, अब कामको हिसाबले मेरो हजुरबा कुञ्जना बुहारी, पहिले बहिनी थिइन् अहिले बुहारी भइन्, अहिले 3 करोड नेपालीका भगवान्को रूपमा उहाँहरू प्रकट हुनुभएको छ। अनि यहाँको समाचारहरू म अनलाइन, आजभोलि त यति लाइन लाइन आउँछ अनलाइन, नहेरौँ भने पनि कुटलान भन्ने डर हुन्छ फेरि आजभोलि त्यहीँभित्रबाट त्यो समाचार त नहेर्न भने यसरी आउँछ। अनि समाचार पढ्दै जाँदाखेरि यति करोड उठ्यो, उति करोड उठ्यो, यसरी उद्घाटन भयो, अनि धुर्मुस रोए भन्छन् फेरि, पैसा नै उठिरहेछ, धुर्मुस नै रहिरहेछ, यो भगवान्लाई कसले रहिरहेछ हजुर? यहाँ चित्तमा भगवान् रुँदा मलाई उता मेरो मन रुँदैन। अनि फेरि उता काठमाडौँ गरेँ, सिएनटी भाइरसको टेलरमा सबै कार्यक्रम गरेँ, फेरि धुर्मुस बोले, सुन्तली रोए भन्छन्, यी भगवान्लाई रौनी को किन भएको? पैसा उठेन भने पो रुनी, पैसा दिने मान्छे लाइन बसेर अहिले नारायणघाट पुग्नु लागिसक्यो लाइन, अनि भगवान् रुनी रुनी होइन, अब एकदम खुरुखुरु काम गर्ने, रुनुपर्ने काम गरेकै छैन। त्यस कारण एक हाँस्य कलाकारले हँसाउँदै यो अभियान गरे हुनाले रुनुपर्ने केही छैन, एकदम खुसीको आँसु भन्नुभयो भर्खर सीतारामजीले, हुन पनि हो खुसीकै आँसु। आज एक कलाकारले आह्वान गर्दाखेरि देश उल्टेको छ, सरकार आएको छ, माननीय मन्त्रीज्यूदेखि लिएर सरकारले अहिले भर्खर भन्नुभयो, सबैजनाले यति साथ सहयोग र अरूभन्दा पनि विश्वास गर्नु सबभन्दा ठुलो कुरा हो। म त आत्तिए, मैले जीवनमा यस्तो हुन्छ भनेर सोचेको पनि थिइनँ। उहाँले कसरी यसलाई व्यवस्थापन गर्नुभएको छ, के गर्नुभएको छ, यो बडो गाह्रो कुरा हो। र यसलाई व्यवस्थापन गरेर यो रङ्गशाला निर्माण भइसक्दाखेरि साँच्चीकै एउटा चाहिँ मन्दिरै यहाँ बनाएर सीताराम र हाम्रो कुञ्जनाको मन्दिर बनाएर मात्रै पठाउनु होला, किनभने यता नि धुर्म सुन्दरी भगवान् त चाहियो नि। त्यस कारणले अब यो महाअभियान हो, र क्रिकेटले पछिल्लो समय यति धेरै चाहिँ लोकप्रियता हासिल गरेको छ। छोटो समयमा हामीले पनि मुन्द्रे कबड्डी क्लबमा सन्दीप लाली थालेलाई लिएर आएका थियौँ, उहाँ पनि एउटा अन्तर्राष्ट्रिय लेभलको खेलाडी, उहाँले पनि सहयोग गर्नुभएको छ। त्यसैले यो क्रिकेट स्टेडियम यहाँ अन्तर्राष्ट्रिय स्टेडियम यहाँ बन्दा यो देशकै गौरवको कुरा हो, हामी सबै नेपालीको गौरवको कुरा हो, सबै खेलाडीको गौरवको कुरा हो। र यसमा अब यहाँ विभिन्न चाहिँ महानगरपालिका, नगरपालिका, सरकारको तर्फबाट, हस्पिटलको तर्फबाट, व्यक्तिगत तर्फबाट मजाले दान गरिरहनु भएको छ। अब तपाईँहरू सोच्नु होला ठक्का पन्नाले यति गर्यो भने खालि यो हाम्रो अभियान स्वरूप यो सहयोग रहेको छ। यसमा आदरणीय दिपराज गिरीज्यू जो उहाँ लेखन कार्यमा व्यस्त हुनुहुन्छ, उहाँले पनि ठक्का पन्ना समूह बनाएर हामीलाई समेटेर आज हामीलाई पनि एउटा चलचित्रमा स्थापित गर्नुभएको छ। त्यसै गरी केदार घिमिरे माग्ने बुढा उहाँ आउनु भ्याउनु भएन, उहाँको काम पऱ्यो, मलाई जाने त मान्छे काका मेरो काम पऱ्यो, मेरो घरमा पत्नी सीता जान्छु मैले, राम ल्याउने सकिने सीताजी लिएर आएका छौँ हामीले, सीता भाउजी यहाँ हुनुहुन्छ। त्यसै गरी सुमन गिरी भान्जा हाम्रो निर्माता मात्रै नै हुनुहुन्छ, उहाँ पनि उहाँ पनि आउनु भएको छ। र आज नै पोखरा जानु पनि छ, भोलि एउटा पोखरामा कार्यक्रम सकेर बेलुकै काठमाडौँ फर्केर मुन्द्रे कबड्डी क्लबको सुटिङ छ आइतबार, यहाँहरूलाई पनि कुनै दिन मिल्यो भने यतै पनि आएर सुटिङ गरौँला। भन्दै अब म अन्त्यमा के भन्छु भने दान धर्म भन्ने कुरा भगवान्ले भन्छ नि, मुठी बटाऱ्यो भनेदेखि कहाँ हालिदियो है केटा, तँलाई त जसरी बटारिरहन्छ हाल्नलाई त यसो गर्नुपर्छ नि भन्छ नि। त्यस कारण दान कुनै पनि ठाउँमा गर्नुपर्छ, र यहाँ दान गर्नु भनेको एकदम महादान हो। तर दान गर्दाखेरि चाहिँ म अलिकति के भन्न चाहन्छु भने, मैले धेरै ठाउँमा यस्ता सत्ताहरूमा अहिले गुरुजीले पनि भन्नुभयो, धेरै ठाउँमा म पुगेको छु, उहाँले मलाई आह्वान गर्दा अहिले अलिकति नभएको हजुर माफ, र मैले पनि एउटा गणतान्त्रिक माग्यो भन्ने कार्यक्रममा गरेको पनि थिएँ,
एउटा यस्तै खालको प्रवचन गुरुले नै यो प्रवचन दिएको माया एकमा चाहिँ प्रवचन दिएको देखेर उहाँको नकल त गरे त्यस्तो खालको तर धेरै ठाउँमा मान्छे आवेगमा आइहाल्छन् उसले नि खाना लगाइहाल्यो दिइसक्यो उसले नि त्यो झन् के भन्यो गयो डल्लेमी बोलिहाल्छ दिन पैसा छैन पर्सि उठाउनु भयो भेट्दै भेट्दै यो कुरा हामीले किने खोसेन्टले पनि देखाएको अनि माया केलाएर यति करोड उठ्यो फलानाले जग्गै दियो लालपुरी छैन जग्गा दिएर हुन्छ अनि भोलि भुदुर मैले के गर्नु समाचारमा आउँछ 50 करोड उड्यो 25 करोड छैन अनि 25 के झुर मैले भनेको त्यस कारण जसले जति कम होस् तर दिने गरी बोलेर मात्रै हुँदैन ए बोलेर यहाँ खाला लगाएर यहाँ फेरि त्यस्तै पनि यहाँ तुला छैन छैन यहाँ त मान्छेलाई फेरि हाल्ने पनि हुन्छ रस पनि हुन्छ घुमाउने बेलुका घुमाएर भएर भेसीमतिर भातै बस्किनु बाका पैसा दिइहालिस् त्यस कारण श्रीमान श्रीमती परिवार सल्लाह गरेर यति पैसा दिने दिने क्यास फाक्राकी बैङ्कमा चेक छ भने दिने यहाँ आएर नाम लेखाएर मात्रै नगरौँ त्यस्तो नहोला है फेरि मैले किनभने हामी हाँस्ने कलाकारले हरेक पाटो बुझेका हुन्छौँ त्यस कारणले त्यस्तो नहोस् म कामना गर्न चाहन्छु किनभने भोलि न्युज फ्ल्यास हुन्छ यति उठ्यो यति करोड भन्ने कुरा हुन्छ त्यो करोड पैसा उठेन भने धुरुङले कहाँबाट बाल गर्ने हुन्छ हुन त अस्ति 100 टी त आएको छ क्या त्यतिले मात्रै नपुग्ला होइन त्यसै त पक्कै बन्दैन त्यस कारणले जसले सहयोग गर्नुहुन्छ मनैदेखि कम भयो मैले कम दिन कमले के यति भनेर दाएर कहीँ सहयोगको तोकिएको छैन तपाईँको मनले इच्छाले दिने कुरा हो 2 रुपियाँ पनि सहयोग हो 5 रुपियाँ पनि सहयोग हो 5,000 पनि सहयोग हो त्यस कारणले कम्पिटिसन नगरौँ दिन सक्ने आफ्नो घरबार नबिग्रिने छोरो पनि खुसी होस् मेरा बाउले सहयोग गरेर आए त्यस कारणले आफूले दिने पैसा पहिल्यै निर्धारण गरेर यति पैसा मैले दिन्छु भनेर तपाईँहरूले दिनुहोस् पैसा नदिनेले पनि त सहयोग गरिरहनु भएको छ यो हुनसक्छ कसैले सकेन श्रमदान गर्नुभएको छ हामी सुनिरहेका छौँ कसैले के गरेन अथवा तपाईँले पोजिटिभ विचारधारा राख्नु पनि एउटा सहयोग हो त्यस कारणले सबैले आफ्नो क्षेत्रबाट सकेको यहाँ आएर मैले त सहयोग गर्न सकिनँ तर सक्नेले सहयोग गरौँ है भनेर लेखिदिनु पनि सहयोग हो त्यस कारण त्यो प्रकारले सहयोग गर्दै यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण भएको समाचार हामीले सुन्न पाऊँ भन्दै यो महाअभियानमा सहभागी अवसर दिनुभयो म आदरणीय म हजुरबा भन्छु मेरो चाहिँ एकदमै हाम्रो सीतारामजी यो अचम्मै छ यति धेरै खटेर चाहिँ उहाँले विभिन्न कार्यहरू गर्नुभएको थियो फेरि कुञ्जना बहिनी उहाँहरूलाई शुभकामना दिन चाहन्छु उहाँहरूले बनाएको सेन्टी भाइरस फिल्म पनि एकदम राम्रो चलोस् शुभकामना छ अब अहिले कोरोना भाइरसले यति दुःख ल्याएको ठाउँमा यो भाइरस अर्को आएको छ सेन्टी भाइरस र यो पनि सफल होस् किनभने एउटा कलाकारले बनाएको चलचित्र पनि सफल हुनुपर्छ किनभने त्यहाँ पनि लगानी परेको छ निर्माताको त्यो पनि लगानी सुरक्षित हुनुपर्छ भन्दै सबैलाई फेरि पनि नमन गर्न चाहन्छु आदरणीय गुरुज्यूलाई पनि दिनबन्धु पोखरेलज्यू उहाँले वाचन गरेर उहाँले यस्ता माया गरेर धेरै सामाजिक कार्य गर्नुभएको छ यसमा पनि उहाँ सहभागी हुनुभयो र आजसम्म जति सहभागी हुनुहुन्छ सबैप्रति हार्दिक नमन गर्दै भरतपुर महानगरपालिकाको प्रमुखज्यू माननीय मन्त्रीज्यू लगायत सबैप्रति हार्दिक नमन गर्दै बिदा लिन चाहन्छु हस्त धन्यवाद नमस्कार जितु जितुबाट चाहिँ एउटा दिनबन्धु हाम्रो गुरुको गुरुकै नक्कल गरेर जितुले धेरै काममा स्टेजमा काम गर्नु भएको छ त्यो चाहिँ हामी सुन्छौँ किनभने गुरु पछाडि अर्को जितु गुरु अगाडि अब यहाँ मान्छेहरू फेरि समय धेरै लियो भने पनि होला समयको पालनले पनि होला हरि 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 कृष्ण हे ऊ बेलाका गोपिनीले लाउँथे रातो सारी अनि त अझै मनाएको है ए ऊ बेलाका गोपिनीले लाउँथे रातो सारी अहिले काले कतो लाउँछन् नाइटैबाट संसद भवन जता ततै संसदको हुला संसद भवन जता ततै संसदको हुला
कहिले पनि बाटो घाटो कहिले भन्छन् धन्यवाद सबै चितवनवासीको जय होस् धर्म सुन्दरीको जय होस् एकदमै जय जयकार सबैले मैले अघि भने सबैको आशीर्वाद प्राप्त होस् र विशेष गरी मैले आमा महिला दिदीबहिनीहरू देखेको छु बडा दाजु छैन स्वस्थानी महाज्ञमा आएपछि घरमा कसैले गाली गर्दैन यहाँ नाचेपछि पनि हामी पनि स्वस्थ ए महाज्ञमा नाचेर भजन नाचेर भन्छन् मक्ख मार्छन् अरू कार्यक्रममा गएर नाच्नु त जन्मी हो कि दिनभरि नाचेर कम मर्ने हुन् तपाईँले नि राम्रो नाच्ने अवसर पाउनु भएको छ जिउ तन्काउनु होला भनाइ भन्दै बिदा लिउँ अब धेरै लामो नबोलौँ ठिक छ हाम्रो सीतारामजी हाँसिरहनु भएको छ मुसी मुसी बधाई छ धेरै धेरै एकदमै धेरै धेरै पैसा उठोस् म कामना गर्न चाहन्छु थ्याङ्क यू विशेष आभार व्यक्त गर्दछु यहाँ आइदिनु भयो हामीलाई ऊर्जा भरिदिनु भयो अभिव्यक्ति दिनुभयो यो अभियानका लागि ठुलो